संसारमै प्राकृतिक एवं मानवीय कारणले हुने ठूला विपत्तिको पहिलो साथी रेड क्रस हो मानवीय सेवामा अतुलनीय योगदान पुर्याएको रेडक्रस स्थापना दिवसको अवसरमा नेपालमा पनि रेडक्रसको योगदानको चर्चा गरिएको छ पवित्र संस्था भएर पनि बेला बेलामा भ्रष्टाचार जस्ता विषय बाहिर आउँदा रेड क्रस सोसाइटीको छविमा आँच आउने गरेको छ एक रिपोर्ट नेपाल रेडक्रस भन्ने बित्तिकै कुनै आपद विपद तथा जोखिममा परेकाहरूको उद्धार तथा औषधि उपचार प्राथमिक उपचारका निमित्त सेवा गर्ने संस्थाका रूपमा चिनिन्छ विश्वमा रेडक्रस भन्ने बित्तिकै निकै महत्त्वपूर्ण संस्थाको रूपमा लिइन्छ उक्त संस्थाले सोही अनुसार मानव सेवा तथा विभिन्न जोखिमपूर्ण क्षेत्रमा महत्त्वपूर्ण भूमिका निर्वाह गरेको पाइन्छ नेपालमा पनि पहिलाको तुलनामा रेडक्रसको भूमिका प्रभावकारी बन्दै गएको छ आइतबार मे आठ तारिक रेडक्रसका जन्मदाता जा हेनरी ट्युनाको स्मरणमा विश्वभर नै रेडक्रस दिवस मनाइँदैछ नेपालमा पनि विभिन्न कार्यक्रमको आयोजना गरेर दिवस मनाइएको छ नेपाल रेडक्रस सोसाइटीका कार्यकारी निर्देशक उमेश प्रसाद ढकालले रक्त सञ्चार सेवादेखि कैयौँ विपत्तिमा रेडक्रसको महत्त्वपूर्ण भूमिका भएको दावी गर्छन् पिसको टाइममा चाहिँ अब अरू किसिमको विकासमूलक कामहरूमा पनि सङ्कटास्पनता न्यूनीकरण गर्नको निम्ति काम गर्छ तर मुख्य रूपमा भन्दाखेरि चाहिँ अब अझै पनि कतिपयले चाहिँ रेड रेडक्रसलाई चाहिँ एउटा राहत प्रदान गर्ने संस्थाको रूपमा बुझ्छन् त्यसले गर्दाखेरि रेडक्रसले चाहिँ राहतमा मात्र काम गरे हो कि भन्ने बुझाइ पनि छ त्यो होइन तर रेड क्रसले चाहिँ तपाईँको चाहिँ निश्चित रूपमा विपदको अवस्थामा आकस्मिक अवस्थामा अन्य चाहिँ अब कतिपय द्वन्द्वका अवस्थाहरूमा चाहिँ राहत उपलब्ध गराउँछ तर अन्य अवस्थामा अरू सेवाहरू पनि विस्तार गर्छ जस्तो उदाहरणको रूपमा भन्नुपर्दाखेरि चाहिँ हामीले देशव्यापी रूपमा चाहिँ रक्त सञ्चार सेवा सञ्चालन गरेका छौँ जुन मान्छेको चाहिँ जीवनसँग सम्बन्धित सेवा हो विपद तथा सङ्कट व्यवस्थापनमा विशेष गरेर बाढी पहिरो आगजनी दुर्घटना चट्याङ हावाहुरी जस्ता विपदहरूबाट क्षति कम गर्न विपद पूर्व तयारी सम्बन्धी जनचेतनामूलक कार्यक्रममा समेत महत्त्वपूर्ण भूमिका देखिन्छ कोरोना महामारीको बेलामा रेडक्रसको भूमिकामा महत्त्वपूर्ण थियो विपद पूर्व तयारी स्वरूप विभिन्न स्तरका तालिम दिनुको साथै समुदाय स्तरका स्वयंसेवक उत्पादन गरी उपशाखा मार्फत सेवा प्रदान गर्दै आएको छ त्यस्तै रेडक्रसमा युवाहरूको भूमिका पनि महत्त्वपूर्ण मानिएको छ ब्लड डोनेसन प्रोग्राम चाहिँ महिनाको अब ती तिन महिनामा चाहिँ हामीले रेगुलर वर्षमा चारचोटि गर्ने गरेका छौँ होइन प्राथमिक उपचारका प्रोग्रामहरू जस्तै कलेजभित्रै होस् या बाहिर पनि विभिन्न जात्राहरू हुन्छ विभिन्न प्रोग्रामहरू हुन्छ त्यस्तोमा चाहिँ प्राथमिक उपचार टोली नै एउटा खटाएर चाहिँ काम गर्ने गरेका छौँ अनि मेम्बरसिप डिस्ट्रिब्युसन भनेर चाहिँ एउटा युवा क्रस सर्कलका सदस्यताबाट चाहिँ कलेजमै अब वर्षमा चाहिँ हामीले हजारदेखि पन्ध्र सयजना चाहिँ सदस्यताहरू लिने गरेका छौँ नेपालमा रेड क्रस रक्तदान अनि सहज रक्त उपलब्धताका लागि रेड क्रस आद्वितीय संस्था हो साथै अपाङ्गताको क्षेत्रमा पनि सशस्त्र द्वन्द्वमा हराएका र बेपत्ता पारिएका परिवारलाई सोही सूचना प्रदान गर्न र वर्तमान समयमा पुनर्निर्माण हातेमालोको सहकार्यमा समेत रेडक्रसको भूमिका उल्लेखिय रहेको छ यस्तो पवित्र संस्थामा पनि बेला बेलामा अनियमितताका घटना बाहिरिने गरेको छ जसले गर्दा यसको मर्यादामै आँच आउने विश्लेषण पनि गरिन्छ